एन्टेना फाउन्डेसन नेपालको प्रस्तुति नेपाल चौतारी। प्रस्तोता विनय शेखर गुरागाई। नमस्कार। विविध विचारको मदानी नेपाल चौतारीमा तपाईलाई स्वागत छ। नेपाल चौतारी हाम्रो दैनिक जीवनमा सरोकार राख्ने विविध विषयमा छलफल हुने दैनिक रेडियो कार्यक्रम हो। यो कार्यक्रम अहिले देशका विभिन्न स्वतन्त्र स्थानीय रेडियोहरूको साथै हाम्रो पात्रो मोबाइल एप र एन्टेना फाउन्डेसन नेपालको वेबसाइटमा प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ। साथसाथै नेपाल चौतारी एन्टेना फाउन्डेसन नेपालकै फेसबुक पेजबाट पनि प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ। त्यहाँ तपाईँले यो कार्यक्रम सुन्न मात्र होइन, हेर्न पनि सक्नुहुन्छ। नेपाल चौतारी ब्रोडकास्टिङ एसोसिएसन अफ नेपालको सहकार्यमा आइतबारदेखि शनिबारसम्म बिहान 8:15 बजेदेखि 9 बजेसम्म देशैभरिका विभिन्न स्थानीय रेडियोहरूबाट प्रसारण हुन्छ। आज बिहिबारको नेपाल चौतारीमा हामी सीमान्तकृत समुदायको जनजीविका र न्यायका सवालमा छलफल गर्छौँ। राज्यका नीति निर्माण गर्ने तहदेखि कार्यान्वयन गर्ने निकाय र तहसम्म समानुपातिक र अर्थपूर्ण सहभागिता र समावेशिताको कुरा गर्छौँ। यो कार्यक्रम समता फाउन्डेसन नेपाल र एन्टेना फाउन्डेसन नेपालको सहकार्यमा तयार भएको हो। नेपाल चौतारीमा तपाईँले सुनिरहनु भएको छ नियमित रूपमा भने गएको बिहिबार हामीले बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक जुन हाम्रो एउटा विशेषता छ, त्यो विविधता र त्यो विशेषतालाई आत्मसात गर्दै आर्थिक समानता, समृद्धि, सामाजिक न्याय सुनिश्चित गर्न राज्यले कसरी काम गरिरहेको छ भन्ने विषयमा हामीले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीसँग कुराकानी गरेको थियौँ। यो गत हप्ताको कुरा भयो। आज भने हामी कोभिड-19 को महामारीले महिलाहरू कसरी प्रभावित छन् भन्ने मूल विषयमा केन्द्रित रहेर छलफल गर्छौँ। महिलाको स्वास्थ्य र जीवनशैलीलाई कोभिड-19 महामारीले कस्ता चुनौतीहरू थपिरहेको छ, दैनिकी कसरी बदलिएको छ र चुनौती समाधानका लागि के कसले कसरी काम गर्नुपर्छ, महिला स्वयं, परिवार, समुदाय र सरकारले के गर्नुपर्छ, यो आधारमा हामी एउटा चाहिँ समुन्नत समाज निर्माण गर्न सक्छौँ। यिनी प्रश्नहरूको सेरोफेरोमा आज म नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय परोपकार प्रसुति अस्पताल काठमाडौँका निर्देशक डाक्टर सङ्गीता मिश्रसँग छलफल गर्दैछु। सङ्गीता मिश्रजी हाम्रो कार्यक्रममा सम्पर्कमा आइसक्नु भएको छ। कार्यक्रममा आजको विषय र आजको जुन छलफलमा हुनुहुने अतिथि हुनुहुन्छ, उहाँसँग तपाईँले पनि कुराकानी गर्न सक्नुहुन्छ। यो कुराकानीका लागि तपाईँलाई केही प्रश्न सोध्न मन लाग्यो, यो बिचमा हाम्रो छलफल सुनिरहँदाखेरि 166001 34567 र 980115 75008 मा फोन गर्नुहोला। सँगसँगै तपाईँ एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेजबाट यो कार्यक्रम अहिले प्रत्यक्ष हेरिरहनु भएको छ, सुनिरहनु भएको छ भने त्यहाँ पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्टमा रहेका प्रश्न अथवा विचारलाई म नेपाल चौतारीमा समेट्नेछु। अब नेपाल चौतारीको आजको छलफलमा प्रवेश गरौँ। डाक्टर सङ्गीता मिश्र, यहाँलाई स्वागत छ। धन्यवाद। यहाँको दैनिकी थोरै बताइदिनु न, कस्तो छ, के गरिरहनु भएको छ, कति व्यस्त हुनुहुन्छ? दैनिकी निकै व्यस्त नै भन्नुपर्छ होइन। म अब हालै लगभग 1.5 महिना भयो मेरो सरुवा विराटनगरको कोशी अस्पतालबाट यहाँ परोपकार प्रसुति अस्पतालमा भयो। अनि अहिले चाहिँ हाल कोभिडको पनि हाम्रो एउटा महामारी छँदैछ। त्यसबाहेक प्रसुति अस्पताल आफैमै नेपालको त सबभन्दा बढी प्रसुति गराउने अस्पताल भइ नै हाल्यो। विश्वभरिमा पनि यसको 5औं स्थानमा पर्छ। त्यो हिसाबले हाम्रो हस्पिटलमा बिरामीको छाप र सेवाग्राहीको सङ्ख्या पनि त्यतिकै छ र कोभिडको सेरोफेरोमा यो अलिकति बढी नै च्यालेन्जिङ हुन गइरहेछ। त्यही भएर अलिकति व्यस्त चाहिँ हुन्छ। जब महामारी सुरु भयो, महामारी अब बिस्तारै फैलिँदैछ भन्ने चाहिँ त्यस्तो खालको सङ्केतहरू देखिन थाल्दा तपाईँ कोशी अञ्चल अस्पतालमा हुनुहुन्थ्यो, एउटा पूर्वको एउटा चाहिँ महत्त्वपूर्ण अस्पतालमा हुनुहुन्थ्यो। त्यसपछि तपाईँ अहिले आएर फेरि अर्को एउटा महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ। यो दुईटा जिम्मेवारीलाई तपाईँले तुलना गरेर हेर्दाखेरि जुन यो महामारीको केन्द्रबिन्दुमा एउटा महिला, त्यसमाथि डाक्टर अनि एउटा नेतृत्वदायी भूमिकामा बसेको व्यक्ति, के हुँदो रहेछ फरक?
च्यालेन्जिङ छ। तर यो च्यालेन्जलाई चाहिँ अवसर मानेको छु, अपर्च्युनिटी मानेको छु होइन। किन आफ्नो क्षमता र आफ्नो लिडरसिप र अरू आफूले कार्य कतिको गर्न सकिन्छ भनेको यो अपर्च्युनिटी नै हो त्यसको लागि। त्यही भएर च्यालेन्जिङ भएछ किन सिचुएसन बिल्कुलै फरक छ। पहिलाको काम गर्ने तरिका हाम्रो र अहिलेकोमा चाहिँ अलिक हजुर। फरक नै भएको छ। तर यसलाई चाहिँ मैले अवसरका रूपमा लिएर मैले सकेसम्म चाहिँ प्रयास गरिरहेको छु। अब यस्तो खालको महामारी आउँछ भन्ने कुरामा हाम्रा अस्पतालहरू र हाम्रो चाहिँ व्यवस्थापन कति तयार भएर बस्या हुन्छ? यस्तो छ नेपाल सरकारको हाम्रो जस्तो ২ टा चाहिँ पाटो हुँदो रहेछ। एउटा क्युरेटिभ डिभिजन जसले चिकित्सा गर्छ, रोग लागेपछि ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। अर्को चाहिँ पब्लिक हेल्थको डिभिजन जसले हजुर। चाहिँ पब्लिक हेल्थ यस्तो जनस्वास्थ्यसँग सरोकारसँग काम गर्छ। त्यही भएर त्यो कुरा त पहिल्यै अलरेडी नेपाल सरकारले इन प्लेस चाहिँ राखेकै थियो। तर हजुर। कोभिडको सन्दर्भमा भन्दाखेरि यो एकदम असामान्य सिचुएसन छ। जसरी मैले एउटा गाइनोकोलोजिस्ट हुँदा पनि मैले चाहिँ मास्टर्स इन पब्लिक हेल्थ मैले हपकिन्सबाट मैले एउटा मास्टर्स डिग्री अर्को पनि गरेको छु। अनि जब यो कोभिड आयो मैले आफ्नो टिचरलाई यसो एकचोटि मेल गरेर होइन तपाईँले हामीले सबै कुरा सिकाउनु भयो तर तपाईँले यो पेन्डेमिक हुन्छ भन्ने कुरा चाहिँ कहिले छलफलमै आएन भन्ने कुरा मैले गर्दाखेरि मैले सोचेकै थिएन कि पेन्डेमिक हुन्छ। भन्दाखेरि यो एकदमै असामान्य अवस्था छ। अनि यो असामान्य अवस्थालाई चाहिँ अब हामी चाहिँ यसैबाट सिक्दैछौँ किन यो त हाम्रो जेनेरेसनमै यो पहिलोचोटि हामीले देखेका छौँ यहाँ चाहिँ अहिले हाल चाहिँ। त्यही भएर असामान्य अवस्था छ। त्यही भएर अलिक असहज चाहिँ सरकारलाई संस्थाहरूलाई चाहिँ भइरहेछ किन पेन्डेमिकको रूपमा हामी चाहिँ रेडी पहिला थिएन। महामारीको रूपमा जस्तो सामान्य जुन जनस्वास्थ्यका समस्याहरू छ त्यो हिसाबले त हाम्रो सरकार पहिला पनि पब्लिक हेल्थ डिभिजन भएको हुनाले त्यो हामी रेडी नै थियौँ। हजुर। अब जुन यो महामारी देखिसकेपछि एउटा विशेष अवसर हो। यसको लागि चाहिँ हामीले पहिलेभन्दा बढी सक्रियता जनाउनुपर्छ र यो चाहिँ बढी चनाखो हुनुपर्छ भनेर तपाईँले भनिसक्नुभयो। अब यो महामारीको बेलामा महिलाहरूसँग सम्बन्धित समस्याहरू चाहिँ जनस्वास्थ्यसँग जोडेर कसरी आउँछन्? के हुन् ती? अब महिला स्वास्थ्यको कुरा र महामारीलाई जोड्दाखेरि मैले 2-3 टा कुरा जोड्न चाहे। पहिला त एउटा सोशल इम्प्याक्ट। कुनै पनि रोग अथवा महामारीको एउटा महिलालाई एउटा त स्वास्थ्य सम्बन्धी इम्प्याक्ट त भइ नै हाल्यो। तर त्यो सँगै सोशल इम्प्याक्ट पनि धेरै आउँछ। जस्तो अहिले हजुर। तपाईँहरूले सुनिराख्नु भयो होला कि अब जेन्डर बेस्ड भाइलेन्सका यो लैङ्गिक हिंसाका घटनाहरू बढ्ने पनि त्यतिकै छन् होइन। यसो हाम्रो हस्पिटलको डेटा केलाउँदाखेरि पनि त्यो बढेको देखिन्छ होइन। अनि संसारभरि नै प्रेडिक्ट नै गरेको थियो होइन कि लैङ्गिक हिंसाका केसेस बढ्छ होइन यो महामारीमा होइन। यो एउटा प्याटर्न देखिन्छ अनि त्यो हिसाबले हजुर। हाम्रो कन्ट्रीमा पनि यो देखियो होइन। एउटा सोसल एस्पेक्टमा यो आइहाल्यो। त्यसपछि तपाईँले सोसल एस्पेक्टमा महिलाका स्वास्थ्यसँग जोडेर आउने जस्तो अब उसको परिवार नियोजनका सेवा छ होइन। अनिश्चित गर्भधारण हुने सम्भावना एकदम बढी हुन्छ होइन। त्यही भएर यो परिवार नियोजनका समस्यादेखि सेफ एबर्सनका कुरादेखि यसमा पनि महिला कहीँ न कहीँ गएर जोडिन्छ होइन। त्यसपछि हजुर। तपाईँको यो पुरै परिवारको स्वास्थ्यको ध्यान चाहिँ अब त्यो महिलाले नै राख्नु पर्यो होइन। अब सबैको स्कुल छुट्टी छ, बच्चाहरू पनि घरमा हुन्छन्। अब स्वभावगत रूपले बच्चा पनि अब बाहिर निस्किने आउने जाने क्रम हुन्छ। अब रोक्न पनि कतिको सम्भव हुन्छ महिलालाई अलिकति गाह्रै हुन्छ। त्यसपछि अब घर परिवारको अरू मानिसहरू अब बाहिर निस्किँदाखेरि बाहिरैबाट इन्फेक्ट भएर महिला पनि इन्फेक्टेड हुने चान्सेस पनि त्यतिकै छ। त्यसपछि उहाँको आफ्नो स्वास्थ्यको जिम्मेवारी त उहाँसँग भइ नै हाल्यो। भनेपछि यो सोसल एस्पेक्ट र उहाँको आफ्नो पर्सनल एस्पेक्ट यो दुईटैतिरबाट महिलालाई चाहिँ बढी लोड जस्तो छ र त्यो हिसाबले हामी सोच्नु पनि पर्छ जस्तो लागेको छ। अलिकति अब स्वास्थ्य सेवामा महिलाको पहुँचको कुरा गरौँ। यस्तो अवस्थामा कस्तो पाउनु भएको छ? 2 टा कुरा हुन्छ। एउटा महिलाको पहुँच हुन्छ र एउटा चाहिँ तपाईँले त्यो महिला आफै कतिको सजग छ त्यो पहुँचको कुरा भइहाल्यो। त अर्को हामीले चाहिँ कहाँसम्म त्यो स्वास्थ्य सेवा पुर्याएछौँ होइन। जस्तो राज्यले कति गरिरहेछ त्यो 2 टा कुरा भयो। अनि तेस्रो चाहिँ घर परिवार चाहिँ कति सेन्सिटिभ छ महिलाको स्वास्थ्यको बारेमा।
होइन? जस्तो हामीले कहिले-कहिले हाम्रो आफ्नो घरमा पनि देखिराखेका हुन्छु, धेरै एक्जाम्पल्स पनि देखेका छु कि अब बिरामी हुनुभयो, ज्वरो त आएछ नि 2-4 दिन सिटामोल खाउँ न ठिक भइहाल्छ भन्ने अस्पताल नलैजाने प्रवृत्ति पनि एउटा चाहिँ देखिन्छ। त्यही भएर यसमा चाहिँ यो एकदमै हामी सबैजनाको दायित्व हुन आउँछ होइन? आफ्नो घरमा महिला छ भने उहाँको स्वास्थ्यको प्रति कति सजग रहने। अब राज्यले अब त 3 तहको सरकार हाम्रो भएपछि त राज्यले सेवा पुर्याएको जस्तो मलाई लाग्छ किन स्थानीय तहमा पनि अस्पतालहरू छन् होइन? अब यसमा अब सजग आफै कति सजग हुने र घर परिवारले कतिको महिलाले फेसिलिटेट गर्ने कुरा चाहिँ आउँछ। त्यही भएर पहुँच चाहिँ छ। हजुर। जस्तो यो पहुँच छ र राज्यको सेवा पुगेको छ भनेर तपाईँले भन्नुभयो। साँच्चै राज्यले महिलाहरूलाई अथवा कसैलाई पनि अप्ठ्यारो पर्दाखेरि सेवा दिने गरी पहुँच गाउँ गाउँमा पुर्याइसकेका छ, त्यही हो र? अब यसो छ, नेपालको जियोग्राफी हेर्नुभयो भने त्यो अलिक असहज होला। जतिखेर अब हामीले 2टा पाटोमा आउँछ होइन? हामीले एउटा सहज सुगम ठाउँको कुरा गर्छौँ र त्यहाँ महिला ट्रिटमेन्ट गराइराख्नु भएको छ कि छैन, त्यसमै यो एउटा पाटो अवश्य नै आउँछ होइन? कि उहाँ चाहिँ स्वास्थ्य संस्थासम्म उहाँले पुर्याउने जिम्मेवारी त एउटा घर परिवारको पनि हुन्छ होइन? राज्यले अलिकति व्यवस्था, यो सुगम ठाउँको कुरा गरे। अब नेपालको हजुर। जियोग्राफीको हिसाबले होइन, हाम्रो त अब भूगोल यति विकट छ, त्यस हिसाबले चाहिँ कतिपय ठाउँमा नपुगेको पनि अवस्था छ। अब नपुगेको ठाउँमा हामीले कसरी सहज पार्छौँ, ट्रान्सपोर्टेसन कसरी गर्छौँ अथवा स्वास्थ्य कर्मीलाई कसरी परिचालन गर्छौँ, त्यो कुरा एउटा च्यालेन्ज त नेपाल सरकारसँग अवश्य नै छ। यो बारेमा त हामी सबैजना अवगत छौँ र सरकारले पनि त्यो डिरेक्सनमा काम गरि नै रहेछ। जसरी अब अहिले हेर्नुभयो भने जुम्लामै अब स्वास्थ्य प्रतिष्ठान आयो, अछाममा ब्यालापटा अस्पताल छ, सेवा दिइराखेको छ, तर अझ हामीले काम गर्न आवश्यक देखिन्छ। हामी नेपाल चौतारीमा छौँ र आजको छलफलमा हामीसँग डाक्टर सङ्गीता मिश्र हुनुहुन्छ। उहाँ नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत परोपकार प्रसुति अस्पताल काठमाडौँका निर्देशक हुनुहुन्छ। यस अघि पनि उहाँ कोशी अञ्चल अस्पतालको निर्देशक रहेर काम गर्नुभएको छ। नेपालमा यो महामारी जुन छ अहिले कोभिड-19 महामारी, यसले महिलाहरूमा पारेको प्रभाव र स्वास्थ्यसँग जोडिएका र जनजीविकाका महिलाका अरू मुद्दाहरू कसरी प्रभावित भइरहेका छन्, सीमान्तकृत समुदाय विशेष सवालहरू के हुन सक्छन्, महिलाभित्र पनि यस्तै प्रश्नहरूमा केन्द्रित रहेर हामी छलफल गर्दैछौँ। तपाईँ नेपाल चौतारी सुनिरहनु भएको छ। तपाईँ अहिले एन्टेना फाउन्डेसन नेपालको प्रस्तुति नेपाल चौतारी सुनिरहनु भएको छ। नेपाल चौतारीमा आजको अतिथिलाई प्रश्न सोध्न तथा आफ्ना विचार राख्नका लागि अहिले नै हामीलाई फोन गर्न सक्नुहुन्छ। हामीलाई फोन गर्ने नम्बरहरू हुन् 1660013456 र 9801575008। यी नम्बरमा फोन गर्दा पैसा लाग्दैन। साथै तपाईँ अहिले सामाजिक सञ्जाल फेसबुकमा नेपाल चौतारी हेर्दै हुनुहुन्छ भने आफ्ना विचार कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। हजुर, आजको अतिथिसँग तपाईँ पनि प्रश्न राख्न सक्नुहुन्छ। विशेष गरी कोभिड-19 महामारी, यसले पार्ने प्रभाव र हामीले अपनाउनु पर्ने सचेतताका बारेमा पनि हामी केही प्रश्नहरू लिन सक्छौँ। सँगसँगै महिलाहरूलाई विशेष गरी कसरी यस्तो खालको महामारीको अवस्थामा सजग र सचेत रहेर जोगाउने र सँगसँगै महिलासँग सम्बन्धित जुन अघि डाक्टर सङ्गीता मिश्रले पनि भनिसक्नु भएको छ, कामको चाप बढेको छ, यो बेला घरेलु हिंसा र लैङ्गिक हिंसाहरू बढेका छन्, आर्थिक बोझ छ, स्वास्थ्य सेवामा सहज पहुँच पुर्याउनलाई सजिलो छैन। यस्ता कुराहरूमा के गर्न सकिन्छ भनेर विचार पनि तपाईँले राख्न सक्नुहुन्छ। अब डाक्टर सङ्गीता मिश्र, हामी थोरै यो कोभिड-19 महामारीमा केन्द्रित रहेर छलफल गरौँ। एकछिन अगाडि म एउटा सङ्ख्या हेर्दै थिएँ। हामी चैत 11मा जब हामीले 2076 साल चैत 11मा लकडाउन सुरु गऱ्यौँ, अहिले हामी साउन 15मा छौँ। यो 5 महिनाको अवधिमा लकडाउन अगाडि नै एकजनालाई सङ्क्रमित भएको सङ्ख्या मान्ने हो भने 19,273 जना हामी चाहिँ सङ्क्रमित भएको हिजोको एउटा तथ्याङ्क छ। यसमध्ये यो सङ्ख्या हेर्दाखेरि महिलाहरू 2,698 जना हुनुहुँदो रहेछ। यो सङ्ख्या कम हुनुको केही कारण हुन्छ यस्तो बेला, यो महामारीको बेला?
यसमा दुईटा कुरा हुनसक्छ। यो विश्वभरले नै यो देखाएको छ कि महिलाहरू अलिकति पुरुषभन्दा कम सङ्क्रमित हुनुहुन्छ अनि हामीले एकचोटि रिसर्चहरू जति पनि अब कुराहरू आइरहेछ होइन, विश्वभरिको रिसर्च यसो हेर्दाखेरि अनि डिस्कस गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने महिला कम सङ्क्रमित हुने कारण चाहिँ महिलाको रोग सँग लड्ने क्षमता बढी भएर होइन। जेनरली हाम्रो महिलाहरू के छ भने घरमा बस्ने र लकडाउनसँगै धेरै महिला वर्क फ्रम होम पनि गर्नुभयो र जुन दैनिकी काम गर्ने महिलाहरू हुनुहुन्थ्यो उहाँहरूको काम पनि छोडिएको छ अहिलेको परिप्रेक्ष्यमा। त्यही भएर महिलाले एउटा एक्सपोजरको नाताले उहाँहरू कम सङ्क्रमित हुने भइहाल्यो। नेपालको हजुर कन्टेक्स्टमै हेर्दाखेरि जब हाम्रो कोभिड जुन हाम्रो कन्ट्रीमा आयो, सुरुमा त नेपालमा कोभिड छँदै थिएन होइन। भनेपछि हामीले के एउटा बुझ्न सकिन्छ भने यो जुन पनि सुरुवातीको जुन केसेसहरू थियो होइन, त्यो बाहिरबाट आएकै केस हो। किनभनेको फर्स्टचोटि विराटनगरमै मैले उदयपुरको 12वटा पेसेन्ट एकैचोटि रिसिभ गर्दाखेरि 16जना पोजिटिभ सस्पेक्टेड थियो। 12जना पोजिटिभ मैले कोभिड अस्पतालमा रिसिभ गर्दाखेरि त्यो सबभन्दा पहिले ठुलो सङ्ख्यामै भर्ना हुने बिरामीहरू त्यतिखेर नै थियो। अनि अरू उहाँहरू सबै बिरामीहरू बेसिकली इन्डियाबाट अथवा उहाँहरू हिस्ट्री अफ कन्ट्याक्टबाट हुनुहुन्थ्यो। हजुर भनेपछि यो जति पनि कोभिड छन् यो कहीँ न कहीँबाट पहिला चाहिँ हाम्रो कन्ट्रीमा आयो अनि अब त कन्ट्याक्ट हुँदै गएपछि अब त नेक्स्ट स्टेपमा पनि कोभिड चाहिँ गइ नै सकिया छ। त्यही भएर त्यो हजुर हिसाबले महिला चाहिँ धेरै बाहिरबाट आउनु पनि त्यति भएको छैन होइन। देशमा जुन एन्टर गर्ने सङ्ख्या भएको छ उहाँहरू पनि कम हजुर हुनुहुन्छ र उहाँको दैनिकीसँग जोडिएर उहाँको एक्सपोजरसँग जोडिएर उहाँमा इन्फेक्सन अलिकति कम देखिएको चाहिँ छ। हजुर भनेपछि यो सङ्ख्यात्मक रूपमा कम देखिनुको कारण चाहिँ एउटा उहाँहरूको जुन के अरे दैनिकी उठबस उहाँहरूको दैनिकी चाहिँ अलिक बढी हजुर सीमित छ र घरमै सीमित भएको कारणले पनि यो हुन सक्छ। अब हजुर जस्तो तपाईँ चाहिँ अहिले प्रसुति अस्पतालको निर्देशक हुनुहुन्छ, त्यहाँ आउने महिलाहरूमा जुन किसिमका तपाईँले अरू मानसिक किसिमका केही त्यस्ता खालका तनाव डर देख्नुहुन्छ, यो फैलिन्छ कि अथवा यो मलाई लाग्छ कि भन्ने खालका यो किसिमको यो यो यही चाहिँ रोगसँग जोडिएर अथवा यो महामारीसँग जोडिएर आउने अरू डरहरू चाहिँ कस्तो पाउनु भएको छ यो महिलालाई? यो एउटा हाम्रो नेपालमा अब विडम्बना नै भन्नु पर्यो है। मान्छे डराउँछन् तर सतर्कताका उपाय अपनाउँदैनन्। यसमा मैले के भन्न खोजेँ भने डर हामीले सबैले कोभिडसँग लागेको छ, डराउनु पनि पर्छ होइन। तर हजुर सतर्क जति हुनुपर्ने, जस्तो म अस्पतालमा जान्छु होइन, तपाईँहरू अलिकति भिड नगरेर बसिदिनु न होइन, अलिक डिस्टेन्स मेन्टेन गरिदिनु न भन्दाखेरि एकछिनको लागि ठिक हुन्छ। तर त्यहाँबाट यदि भनौँ न हाम्रो गार्ड अथवा हामी अथवा कुनै चिकित्सक त्यहाँबाट मुभ गर्ने बित्तिकै फेरि ब्याक टु त्यही जुन हाम्रो पुरानो दैनिकी जसरी हामी एउटा के भन्नु गफ गर्ने बानी जुन हुन्छ 4-5 जना हजुर 6 जना बसेर गफ गर्ने त्यस्तो भइहाल्दो रहेछ। भनेपछि हामी हजुर अझ पनि अहिलेसम्म सतर्कता चाहिँ त्यस्तो भएको छैन। अनि बेला बेलामा सामाजिक सञ्जालमा पनि अथवा अस्पतालमा पनि अरू मलाई पनि साथीहरूले सोध्नुहुन्छ यो त भएन नि, यो डिस्टेन्स त मेन्टेन गर्नु पर्यो। अब प्रब्लम के छ भने एउटा निर्देशक एउटा चिकित्सक अथवा हाम्रै हस्पिटलका जति पनि प्रशासनका साथीहरू अरू कर्मचारी हुनुहुन्छ उहाँ उभिएर एक एकजनालाई त पोसिबल हुँदैन कि। किन एउटा अस्पताल हजुर जहाँ 800देखि 1000 जना बिरामी दैनिक आउनुहुन्छ उहाँले एक एकजनालाई चाहिँ भन्न चाहिँ अलिकति अप्ठ्यारो चाहिँ हुन्छ। यसमा चाहिँ म अहिले अझ पनि के भन्छु भने हाम्रो जनचेतना चाहिँ अलिकति अझ फैलाउनु आवश्यक भएको छ। किन मान्छेले के लागेको छ भने मलाई हुँदैन तर कोरोना त्यस्तो छैन, कोभिड कसैलाई पनि हुन सक्छ। यसमा चाहिँ मेन कुरा चाहिँ तपाईँले सतर्कता नै हाम्रो हतियार हो भन्छु। अब अलिकति हामी महिलालाई नै केन्द्रित गरेर छलफल गरिरहेछौँ र महिलाका सवालहरूमै केन्द्रित गर्दा यो महामारीसँग जोडिएर महिलाको सङ्ख्या आफैमा कम छ भन्नुभयो। जुन अब हाम्रो जुन एउटा सांस्कृतिक जातीय र जुन एउटा भौगोलिक विविधता छ हजुर र सँगसँगै वर्गीय विविधता पनि छ, अलिकति यो हजुर महिलाभित्र पनि मार्जिनलाइज जुन हाम्रो चाहिँ सीमान्तकृत समुदाय छ नि अरू हजुर त्यहाँभित्र चाहिँ यो समस्याहरू अझ फरक हुन्छ कि अथवा यो चुनौती उस्तै उस्तै हुन्छ महिलाले भोगेको? होइन, एकदमै फरक हुन्छ।
होइन? हजुर, अब जतिखेर हामी सीमान्तकृतको कुरा गर्छौँ होइन, त्यो कुराको परिप्रेक्ष्य कस्तो हुन्छ, उहाँ एउटा महिला त हो, तर उहाँको सामाजिक रूपमै हेर्ने भनेको उहाँको रहन-सहन होइन, उहाँको आर्थिक स्तर होइन, सबैको निर्धारण गर्दाखेरि उहाँको हामीले जति सोसल डिस्टेन्सिङ भने पनि एउटा महिला जो सीमान्तकृत समुदायका अथवा आर्थिक रूपले अलिकति विपन्न हुनुहुन्छ, उहाँको घरमा अब एउटै कोठा छ र 5 जना घरमा बस्ने छन् भने त उहाँहरू कसरी बस्ने? भनेपछि रिस्क अफ एक्सपोजर हाम्रो सीमान्तकृत अथवा आर्थिक रूपले जुन विपन्न वर्गको महिला अथवा फ्यामिलीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ त यो रिस्क त अवश्य नै बढी हुन्छ। हजुर, त्यसबाहेक आर्थिक कुराहरू पनि यहीसँग जोडेर आउँछ होइन। अब हामीले के भन्छौँ भने इम्युनिटी बुस्ट गर्ने खाना खानु पर्यो होइन, पोसिलो जोसिलो खानेकुरा खानु पर्यो होइन, हाई प्रोटिन डाइट लिनु पर्यो। अब आर्थिक मार पनि त त्यही वर्गलाई सबभन्दा बढी छ होइन, किन हजुर, यही वर्ग हजुर। त डेली कमाएर डेली काम गरेर खाने वर्ग पनि त यही थियो कहीँ न कहीँ होइन। अब त्यसलाई चाहिँ अब आर्थिक पनि समस्या भयो, रहनसहनको पनि त्यही समस्या छ भने उहाँहरूको रिस्क त एउटा सामान्य महिला, एउटा हाम्रो मध्यम परिवार अथवा हाम्रो नेपालमा अलिकति आर्थिक हैसियत भएको महिलाहरू भन्दा त अवश्य नै फरक छ र रिस्कमा उहाँहरू एकदमै बढी रिस्कमा हुनुहुन्छ। अब यस्तो बेलामा राज्यले फरक अवस्थामा भएको जुन महिलाहरू हुनुहुन्छ, फरक परिवेशमा होइन, फरक संस्कृतिमा, फरक भूगोलमा, फरक फरक जीवनशैलीमा हुनुहुन्छ तपाईँले भने जस्तै हुँ। विशेष फरक अवस्था हुन्छ। तर त्यो फरकलाई सम्बोधन गर्नको लागि राज्यले चाहिँ कसरी काम गरिरहेको छ अहिले? अथवा अस्पतालमै तपाईँहरूसँग तथ्याङ्क छ कि छैन कि कुन समुदायको मान्छेहरू बढी प्रभावित छन्, कुन वर्गको अ, मान्छेहरू बढी प्रभावित छन् र उहाँहरूलाई के सुविधा चाहिन्छ, अथवा उहाँहरूलाई मात्रै लक्षित गरेर केही गर्नु पर्यो भने चाहिँ यो गर्नुपर्छ भन्नेमा हामी त्यसरी विश्लेषण गरेर तयार भएर बसेका हुन्छौँ। अब अस्पतालकै भन्ने हो भने यो अब हाम्रो जुरिडिक्सनमा ठ्याक्कै त पर्दैन होइन। जस्तो अब हाम्रो चाहिँ जुन प्रसुति अस्पताल छ हाम्रो, यो अस्पतालको सेवाग्राही हेर्ने हो भने हाम्रो चाहिँ अलिकति विपन्न र मध्यम वर्गका महिलाहरू बढी आउनुहुन्छ होइन। त्यही भएर यो अस्पतालको काम चाहिँ सम्पूर्णतः ट्रिटमेन्टको पाटो भएको हुनाले यसमा चाहिँ मलाई थाहा तथ्याङ्क चाहिँ मसँग छैन। त अब यसमा सरकारले के गर्नुपर्छ अथवा राज्यको के भूमिका हुन्छ भन्दा हामीले विराटनगरमा काम गर्दाखेरि विराटनगरमा आर्थिक सहयोग महानगरपालिकाले गरिरहेको थियो र विभिन्न कन्ट्रीहरूको पनि एक्सपिरियन्स हेर्दाखेरि उहाँहरूले चाहिँ यो तथ्याङ्क राखेर डाइरेक्ट क्यास ट्रान्सफरको पनि कुराहरू पनि अगाडि बढेको छ होइन। त्यही भएर हजुर, अब राज्यले यसमा एउटा नीति लिएर किन अब त हामीसँग स्थानीय तह हाम्रो यति स्ट्रङ हुनुहुन्छ कि हामीलाई चाहिँ त्यो डेटा राख्न अथवा आफ्नो जुन विपन्न वर्गको एउटा को हुनुहुन्छ भन्ने त्यो तथ्याङ्क राख्न त्यति गाह्रो छैन। त्यही भएर एउटा नीति बनाएर हामीले यसमा चाहिँ काम गर्न चाहिँ सकिन्छ। तर प्रसुति अस्पतालको जुरिडिक्सनमा यो नपरेको हुनाले हजुर। मलाई तथ्याङ्कको बारेमा अलिक जानकारी भएन। होइन, यो तपाईँलाई अब प्रसुति अस्पतालकै केन्द्रमा भन्दा पनि अब राज्यको एउटा जिम्मेवार निकायमा हुनुहुन्छ, जुन तपाईँले अ, पश्चिमाञ्चल अस्पतालभित्र पनि यो हजुर, किसिमको अनुभव भोगेर आउनु भएको छ भन्ने हजुर, आधारमा पनि यो एउटा एउटा निश्चित वर्ग समुदायलाई केन्द्रित गरेर पनि यस्तो बेलामा तयारी हुनुपर्छ। हजुर। त्यो ट्रिटमेन्टको पाटोमा हामीसँग एकदम हामी तयार छौँ। जस्तो अस्पतालमा फ्री सेवा दिने, अस्पतालले चाहिँ अब लैङ्गिक हिंसा केन्द्र हाम्रो 24 घन्टा खुल्ला छ। महिलाहरू आउँदाखेरि हामी सेवा दिइराखेका छौँ अथवा फ्यामिली प्लानिङको सेवा भयो, तपाईँको अनिश्चित गर्भधारणको समस्याहरू भयो, यो कुराहरू त हामी गरि नै रहेछौँ। तर त्यो बाहेक जस्तो दैनिकीसँग जोडेर आउने खानपिनको समस्या यो हाम्रो चाहिँ अलिकति राज्यको भूमिका यसमा बढी भएको हुनाले हाम्रो अस्पतालसँगै डाइरेक्ट यसको सरोकार त्यति भएन। त्यही भएर मलाई यो तथ्याङ्क ठ्याक्कै भन्न सकिनँ मैले। ओके। अब यसमा अलिकति डाक्टर सङ्गीता मिश्र तपाईँसँग मैले बुझ्न चाहेको चाहिँ जब महिलाहरूलाई लक्षित गरेर यस्तो खालको महामारीको बेला विशेष छुट्टै किसिमको चाहिँ स्वास्थ्य सेवा उपलब्ध गराउने गरी छुट्टै युनिट त्यो किसिमले तयारी गर्नुपर्छ कि पर्दैन? महिला यो र पुरुषको लागि छुट्टा छुट्टै हुनुपर्छ कि पर्दैन? जुन सेवा दिने तरिकाहरू पनि आइ अ, कस्तो छ छ अनुभव?
होइन, युनिट त छुट्टै चाहिँदैन। एउटै युनिटले काम चाहिँ गर्ने मिल्छ। तर जुन हामीलाई चाहिँ सेवाको चाहिँ प्रवाह चाहिँ महिलातिर अलिकति बढी भयो भने गयो भने राम्रो हुन्छ। अब हाम्रो पनि अब भनाइमै महिला स्वास्थ्य भयो भने परिवार स्वास्थ्य हुन्छ भन्ने कुरा हामी सबैजना आफैले नै गर्छौँ। त्यही भएर अलिकति उहाँहरूको निड असेसमेन्ट गरेर महिलाहरूको निड, अब यो निड मैले सुरुदेखि भन्दै आएँ, सोसल निड हुन्छ, इकोनोमिक निड हुन्छ र हेल्थ सम्बन्धी निड हुन्छ। यो तीनटालाई एड्रेस गरेर एउटा स्पेशल प्याकेज चाहिँ गर्दा चाहिँ राम्रै हुन्छ। हुन्छ, म एकजना टेलिफोनमा आउनुभएको सहभागीसँग कुरा गर्छु। अनमोल खत्रीजी हुनुहुन्छ बागलुङबाट। अनमोलजी हजुर, नमस्कार। नमस्ते, आफ्नो कुरा राख्नुहोस्। हाम्रो आजको अतिथिज्यूलाई पनि नमस्कार सर। नमस्कार। के छ भन्दा यो महिलाहरूको स्वास्थ्यको कुराकानी गर्दा अहिले के देखिन्छ भन्दा 57% महिलाहरूले स्वास्थ्य सेवाको उपभोग गरेको पाइयो प्रसुति सेवाको कुरा गर्दा, र 43% महिलाहरू त्यो स्वास्थ्य सेवाको पहुँचबाट बाहिर रहेको पाइयो। विशेष गरी यो प्रसुति सेवा महिलाहरू यो लकडाउन कोभिड-19ले प्रभाव पारेर तिनीहरूको अवस्था कस्तो होला। अब 57%ले मात्र स्वास्थ्य सेवाको उपभोग गरेको पाइयो भने 43%ले त्यो स्वास्थ्य सेवाको उपभोग गर्न पाएनन्। तिनीहरूमा जनचेतना भएन कि अब यो अवस्थामा त तिनीहरूले 57% भन्दा पनि कम नै गयो होला प्रसुति सेवा लिनको लागि पनि। यसले गर्दा सरकारलाई चुनौती के थपिन्छ भन्दा स्वास्थ्य सेवा लिनुपर्ने महिलाहरू जुन प्रसुति सेवामा ती महिलाहरूको पहुँच पुग्न नसक्नुको कमी कमजोरी, अब हामीहरूले विभिन्न निकायमा बस्ने जनचेतना पहुँचहरू पुगेन कि के भयो, यसको बारेमा यसो जानकारी। अनमोलजी, मेरो चाहिँ प्रश्न जुन तपाईँले प्रतिशत भन्नुभएको छ नि, यसलाई के को आधारमा भन्नुभएको? अब यो आधार भन्नुपर्दा मैले एउटा तथ्याङ्क यो के भयो भन्दा 43। हस्, धन्यवाद। अलिकति यो पहुँचकै कुरासँग जोडौँ। यो चाहिँ धेरैले यो बिचमा स्वास्थ्य सेवा पाउनु भएको छैन महामारीको बिचमा। जतिसुकै हामीले चाहिँ स्वास्थ्य सेवा दिने निकाय तयार अवस्थामा राखे पनि र राखिएको छ भने पनि सेवाग्राहीले सेवा पाएको छैनन् भन्ने कुरा एउटा यो सत्य हो। हजुर, के भन्नुहुन्छ अनमोलजीको कुरालाई जोडेर? एकदमै यो सत्य छ। मैले यसमा के जोड्न खोजेँ, अघि पनि भने, असामान्य स्वास्थ्य अवस्था छ। असामान्य स्वास्थ्य अवस्थामा के हुन्छ भने स्वास्थ्य कर्मी पनि त्यतिकै डराएका थिएन जति सामान्य मान्छे डराएका थिए। त सुरुवाती दौरमा जतिखेर म कोभिडमा सुरुमा काम गर्न थालेँ, मैले आफै पनि गाह्रो भएको हो। कोशी अस्पतालमै काम गर्दाखेरि जब मैले कोभिड अस्पतालको स्थापना राज्य र स्थानीय सरकारसँग गरिरहँदाखेरि मेरो सबभन्दा ठुलो चुनौती यो स्वास्थ्य कर्मीहरूलाई चाहिँ कसरी मोटिभेट गर्ने नै थियो होइन। अनि त्यतिखेर धेरै हामीले अप्ठ्यारो पनि भएको हो त्यतिखेर। मैले किन जोड्न खोजेँ भने सुरुवाती चरणमा सुरुको 3 महिना स्वास्थ्य कर्मी पनि अन्यलमा थियौँ र राज्यको निर्देशनहरू पनि होइन, अब अहिलेकोलाई इमर्जेन्सी नहुने सेवाहरू बन्द गर्ने भन्ने कुराहरू विभिन्न ठाउँमा पनि भयो होइन। अनि त्यसले गर्दाखेरि अलिकति सेवाग्राहीहरूलाई चाहिँ अप्ठ्यारो पनि भएको छ र पहुँचको समस्या पनि अवश्य नै भएको छ। त्यो विभिन्न तथ्याङ्क र न्युजबाट हामीले पाएकै छौँ। तर 3 महिनापछि अलिकति स्वास्थ्य कर्मी पनि सचेत हुनु भयो र अहिले चाहिँ पहिलाभन्दा बेटर स्थितिमा चाहिँ म देख्छु स्वास्थ्यलाई। अब यससँग अर्को के जोडे भने अब हजुरहरू मिडियामै सुन्नुभयो होला होइन, पिपिईको अभाव, सेनिटाइजरको अभाव होइन। अब त्यतिखेर त्यो नभएर स्वास्थ्य कर्मी काम गर्न अलिकति अप्ठ्यारो मान्नु भएको अवस्था पनि थियो, जुन कि पछि राज्यले अलिकति अभाइलेबल गरेपछि आज चाहिँ अलिक सहज अवस्था भएछ। तर म एकदम एक्सेप्ट गर्छु कि सुरुको 3 महिना 4 महिनामा पहुँचमा समस्या पनि भएको हो। महिलाहरू डरले पनि आउनु भएन छ र स्वास्थ्यमा पनि संस्थाहरूमा पनि समस्या देखिएकै थियो। हजुर, अब यसको दुईटा पाटो भयो। एउटा तपाईँहरू जुन स्वास्थ्य सेवा दिने ठाउँमा बस्नु भएको छ, तपाईँहरू अहोरात्र खट्नु भएको छ, तपाईँहरूको आफ्नै चुनौतीहरू छन् जुन डाक्टर सङ्गीता तपाईँले पनि भन्नुभयो। सँगसँगै समाजमा जो स्वास्थ्य लिनको लागि, स्वास्थ्य सेवा लिन आउनको लागि एउटा ठुलो जनसङ्ख्या चाहिँ छ, उहाँहरूको पहुँचको कुरा अर्को मुद्दा भयो। र त्यो पहुँचभित्र पनि कति सजिलो तरिकाले उपचार पाउनुहुन्छ भन्ने फेरि अर्को एउटा छलफलको विषय भयो। अब यस्तो बेलामा कसरी काम गर्दाखेरि चाहिँ यो पहुँचमा नपुगेका महिलाहरूले पनि
चाहिँ स्वास्थ्यको पहुँच पाउन सक्छन्? के चाहिँ हुनु पर्थ्यो, के चाहिँ हुनुपर्छ? त्यो दुईटै तरिकाले कुरा गरौँ न। हजुर, के हुनु पर्थ्यो जस्तो यसमा मलाई मेरो आफ्नो सोचाइ होइन के लाग्छ भने हामीले स्थानीय तहको जुन स्वास्थ्य कर्मीहरू हुनुहुन्छ र जुन हाम्रो एफसिएचबीहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ हामीले एकदमै एक्टिभेट गर्नु पर्थ्यो। यो एक्टिभेसन इन पर्सन हुनु जरुरी थिएन। इन पर्सन भनेको मतलब फेस टु फेस घरै दैलोमा पुग्नु जरुरी थिएन। किन भनेको एउटा स्थानीय वडामा होइन, त्यहाँ चाहिँ अब हाम्रो चाहिँ टेलिफोनको पहुँच हामीले यसो हेर्ने हो भने टेक्नोलोजीको हाम्रो अलमोस्ट हामीसँग टेलिफोन हुन्छ होइन। त्यही भएर लोकल स्वास्थ्य कर्मी अथवा लोकल वडा समितिमा जो पनि एफसिएचपीजहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यदि टेलिफोनको मार्फत पनि एउटा हामीले लिस्टिङ गरेर राख्ने को मान्छे प्रेग्नेन्ट हुनुहुन्छ, को महिलालाई के सेवा चाहिन्छ भने त्यो हिसाबले अलिकति च्यानलाइज गर्न सक्यो, एउटा रेफरल सिस्टम बनाउन सकेको भयो भने राम्रो हुन्थ्यो। र अझ पनि गर्नुपर्ने जरुरी यही म देख्छु होइन। एउटा अभिलेख राखौँ, अभिलेख राखेर आफ्नो एउटा कम्युनिटीमा कतिजना प्रेग्नेन्ट हुनुहुन्छ, उहाँहरूको समस्या के छ, एउटा भिडियो कन्फरेन्सिङको मार्फत हुन्छ कि कसरी हुन्छ, त्यो अलिकति उहाँहरूको चासोहरू चाहिँ हामीले टेक्नोलोजीको प्रयोग गरौँ न। अनि समस्या हुने बित्तिकै एउटा राम्रो ट्रान्सपोर्टको व्यवस्था गरेर उहाँहरूले ट्रान्सपोर्ट गरेर सुविधा सम्पन्न ठाउँमा लिएर आउँ। मलाई लाग्छ यो गर्दा केही हदसम्म हामी चाहिँ अलिकति सहज अवस्था। म मणिलाल कटवालजी आउनुभएको छ नवलपरासीबाट। मणिलालजी हजुर हजुर, तपाईँको कुरा के छ राखिहाल्नु। नमस्कार म्यामलाई पनि नमस्ते। यस्तो म्याम, अहिले महिलाको सङ्ख्या कोरोनामा कम हुनको कारण के छ भने म्याम होइन, मेन समस्या भनेको सरकारको के छ भने होइन, महिला एक नम्बरमा है, महिला एक नम्बरमा घरमै बस्ने, अब घरमै काम गर्ने, खाने, बस्ने भनौँ। अब प्रायः विदेशमा चाहिँ महिलाहरूको सङ्ख्या कम आइरहेको छ होइन, विदेशबाट कम आइरहेको हुनाले कोरोना कम देखिएको। तर महिलालाई कम छैन भनेको छैन, अझै पनि किनभने महिलालाई धेरै ठाउँमा, धेरै अब निकायमा धेरै ठाउँमा परीक्षण गर्ने भने महिलाको सङ्ख्या कम त छैन होइन। मणिलालजी मुख्य कुरामा कहाँनिर समस्या ल्याएको छ भने विदेशबाट आउनेलाई मात्रै चेक गरिरहेको छ होइन, तर विदेशबाट आउने मात्रै महिलाको सङ्ख्या त धेरै छैन। त्यो भएर एउटा कमजोरी थियो है। अब अर्को कमजोरी भनेको के हो भने महिलाहरूले पनि अलिकति अब भनौँ त्यस्तो पुरुष जस्तो यताउता होइन घुमफिर गर्ने नगर्ने, अनि निश्चित होइन आफ्नो अनुशासनमा रहने भएको हुनाले पनि महिलालाई कम देखेको हो कि भन्ने एउटा मेरो। हस्, विचारको लागि धन्यवाद मणिलालजी। अब अलिकति हामी डाक्टर सङ्गीता मिश्र, हामी अलिकति यो संवेदनशील अवस्थामा महिलाहरू विशेष गरी कसरी सचेत हुने भन्ने कुरामा थोरै छलफल गरौँ। यस्तो बेलामा के गर्ने के नगर्ने? तपाईँ झन् प्रसुति गृहको एउटा जिम्मेवार पदमा हुनुहुन्छ, धेरै गर्भवती महिलाहरूसँग तपाईँको दैनिक चाहिँ उठबस हुन्छ, सल्लाह सुझाव दिनुपर्छ होइन। त्यो एउटा विशेष अवस्था छ। विशेष अवस्थामा के गर्ने र अरू सामान्य अवस्थाको महिलाहरू पनि यो कोभिड-19 को महामारीबाट चाहिँ सुरक्षित हुन के गर्नुपर्छ? अब सबभन्दा पहिले विशेष अवस्थाकै कुरा गरौँ होइन, किनभने विशेष अवस्थामा हामी जोगेर बस्यो भने सामान्य अवस्था त त्यतिकै हामीले कोप अप गरिहाल्छौँ। विशेष अवस्थामा सबभन्दा पहिला अब अहिले जुन नेपाल सरकारले अथवा विभिन्न मिडियाहरूले पनि एकदम हामीले चाहिँ कोभिडसँग लड्ने हामीसँग 2-3टा अस्त्र मात्रै छ। सबभन्दा पहिलो अस्त्र भने सोसियल डिस्टेन्सिङ र मास्कको प्रयोग होइन। हामीलाई कस्तो हुन्छ भने हामी यो मास्क हामीले बानी छैन होइन, बानी नहुँदाखेरि हामीले गाह्रो हुन्छ होइन। तर हामीले मास्क कहिले लगाउने र कहिले नलगाउने भन्ने कुरामा पनि अलिकति याद गर्नु पर्यो। यदि हामी भिडभाडमा गइरहेछौँ भने प्रयोग गरौँ, किन घरैसी काम गर्नै पर्छ, तरकारी किन्नै पर्छ, अरू काम गर्नै पर्छ भने घरबाट बाहिर निस्किने बेलामा हामी मास्कको प्रयोग चाहिँ गरौँ, डिस्टेन्सिङ मेन्टेन गर्नै पर्छ। जति हतार भयो भने पनि अलिकति डिस्टेन्स मेन्टेन गर्यो भने यो हाम्रै लागि हो भन्ने कुरा चाहिँ हामी बुझ्नै पर्छ। अर्को चाहिँ यहाँ नियमित सरसफाइ र हात यो जुन ह्यान्ड वासिङको प्र्याक्टिस जुन हाम्रो छ त्यसलाई चाहिँ बढाउने कुरा चाहिँ सरकारले पनि गरेको छ। यसमा हामी सिरियस भएर सोच्नुपर्छ। हुन त हात धुने चलन हाम्रो समाजमा पहिला पनि थियो, अलिकति मात्रै अझ थप्नुपर्ने जरुरी देखिन्छ। त्यही भएर एउटा यो भयो। अर्को चाहिँ जुन हामीले पोषणका कुरा गर्छौँ, इम्युनिटी बुस्ट गर्ने खानेकुराहरूका कुरा गर्छौँ र अलिकति लिक्विड इन्टेक, प्रोटिनस डाइटहरू बढाउनेका कुरा गर्छौँ, त्यो खानपिनको शैली पनि हामीले अलिकति आफ्नो चाहिँ दैनिकीमै चेन्ज गर्नु पर्यो। यो चाहिँ जेनरल सबैले गर्ने कुरा आयो।
अब मैले जोडेँ चाहिँ गर्भवती महिलाले के गर्ने? अब गर्भवती महिलाले अब सकेसम्म आवश्यक छैन भने अस्पताल चाहिँ धेरै नजाने। किन अस्पताल भनेको संवेदनशील ठाउँ नै हुन्छ हैन? भिड पनि हुन्छ, विभिन्न प्रकारका मान्छे हुनुहुन्छ जसको हामीले कोभिडको स्टेटस चाहिँ हामीलाई थाहा हुँदैन र इन्फेक्सन उहाँहरूलाई चाहिँ सर्ने सम्भावना हुन्छ। गर्भवती महिलाहरू चाहिँ एउटा चाहिँ यो हामीले मेडिकल भाषामा इम्युनो कम्प्रोमाइज स्टेट भन्छौँ, भन्दाखेरि अलिकति छिटै सङ्क्रमण हुने अवस्था चाहिँ गर्भावस्था हो। त्यही भएर यो अवस्थाको कारणले उहाँहरूले छिटै सङ्क्रमण सर्न सम्भावना हुन्छ र उहाँहरूले त्यही भएर आफ्नो खानपिनमा आफ्नो इम्युनिटी बुस्ट गर्नलाई चाहिँ खानेकुरामा चाहिँ ध्यान दिनु पर्यो। अब हाम्रै समाजमा महँगै खाना खान पर्ने जरुरी हुँदैन होइन। सागसब्जी हाम्रोमा प्रशस्त पाइन्छ होइन, त्यो पनि फ्रेस पाइन्छ। दाल गेडागुडी खाने हाम्रो पुरानै चलन छ होइन, माछा मासु खाने हाम्रो उ छ। त्यही भएर सकेसम्म आफ्नो खानपिनमा ध्यान दिने हो। अर्को अब यदि यो अलिकति अलिकति यसमा हजुर मलाई डाक्टर तपाईँसँग सोध्न मन लागेको चाहिँ जसको हात हजुर धुने खालका जुन साबुन किन्ने हैसियत छैन होइन, जसले चाहिँ खानै खान सक्दैन, खाना नै केही कमाएन भने, बाहिर गएन भने, केही जुटाउन सकेन भने खाना खाने अवस्था पनि छैन। हामी त्यस्तो महिलालाई पनि सोचेर, त्यस्तो एउटा वर्ग महिला पुरुष त्यस्तो समाजलाई पनि सोचेर कुरा गर्दा चाहिँ कसरी बस्ने र राज्यले यस्तो बेला कसरी जिम्मेवार हुने, त्यो पाटो पनि छोटो छोटो छोइदिनु होला। हजुर, मैले अघि नै भने होइन, राज्यको जिम्मेवारी यसमा हुन आउँछ। किन भनेको हाम्रो विभिन्न वर्गलाई चाहिँ अब कसरी सहुलियत दिने र कसरी त्यो उपलब्धता कसरी सुनिश्चित गर्ने भन्ने राज्यको यहाँ एकदम ठुलो जिम्मेवारी आउँछ। त्यसैमा विभिन्न कन्ट्रिजहरूमा पनि अथवा हाम्रो नेपालमा पनि भित्रै विभिन्न पालिकाहरूले चाहिँ डाइरेक्टली आफ्नो त्यस्तो वर्गहरूलाई साबुन खाना यो वितरण गरेको मैले देखेको पनि छु र अहिले नेपालमा भइ पनि रहेछ। त्यसलाई चाहिँ अलिकति व्यवस्थित हामीले गर्यौँ भने आइडेन्टिफिकेसन इम्पोर्टेन्ट छ होइन, कसलाई दिने। अनि आइडेन्टिफिकेसन गरेर उहाँहरूले चाहिँ हामीले सहयोग पुर्याउनै पर्छ। किन भनेको यो एउटा त इन्फेक्टेड हुने भयो भने त इन्फेक्टेड त छ भने हाम्रो अब हामी पनि राज्य मात्रै गर्न नसकेर भने हामी पनि आफ्नो घरको छेउछाउमा जो त्यस्तो वर्गका हामी देख्छौँ उहाँहरूले हामी पनि सहयोग गर्न सक्छौँ र राज्यको जिम्मेवारी त हुनै आउँछ। त्यही भएर यसमा सामाजिक दायित्व र राज्यको दायित्व दुइटै आउँछ। एकजना टेलिफोनमा आउनु भएको छ आजको कार्यक्रमको। अब यो अन्तिम टेलिफोनमा आउनु भएको सहभागी हुनुहुन्छ कल्पना पौडेलजी। त्यसपछि हामी छलफललाई टुङ्ग्याउँछौँ। कल्पनाजी हजुर सर नमस्कार। नमस्ते, आफ्नो कुरा राखिदिनु न, समय कम छ। हजुर उहाँलाई नमस्कार। नमस्कार। हजुर मैले तपाईँको कुरा केही मात्र सुन्न पाएँ। तपाईँका कुरा यति सुन्दाखेरि पनि मैले के बुझेँ भनेदेखि तपाईँले भन्नुभएको कुरा गम्भीर छन्, राज्यले गम्भीर हुनुपर्छ, तर राज्य गम्भीर भएको छैन। हामी जति पनि सहरी केन्द्रित भएका व्यक्तिहरू त अब होइन समयमा जताउन जाने, खानेकुरा अथवा आरामको कुरा मिल्ला, तर दूरदराजलाई हामीले हेर्ने हो भने उनीहरूलाई के सिकाइयो भने अस्पताल जानुपर्छ मात्र भनेर सिकाइयो। हामी सक्षम छौँ, महिलाहरू घरमै गर्भवती हुन पनि सक्छौँ भनेर त्यस्ता खालका कुरा सिकाएर त्यही सक्षम व्यक्तिहरू उत्पादन गरेर राखियो भने अझ सहज हुन्थ्यो होला। नत्र हस्पिटल जाने क्रममा नै धेरैको मृत्यु भएको। अहिले कोरोनाको अवस्थामा त गर्भवती अवस्थाका व्यक्तिहरू महिलाहरू त मृत्यु भएको सुन्न पाइएको छैन। त्यो राम्रो खबर हो, किनभने उहाँहरूमा इम्युनिटी पावर हुन्छ, उमेरको अनुसार लिएर उहाँहरू सुरक्षित हुनुहुन्छ, भगवानले सुरक्षा गर्नुहुन्छ भनेर बुझ्नुपर्छ अब हामीले। किनभनेदेखि राज्यले सुरक्षा गर्दैन, जो जसले जहाँबाट जसरी सकिन्छ त्यसै गरी सहयोग गर्नुपर्छ भन्ने कुराको बोध होस् र कोरोनाको डर देखाएर चाहिँ आतंकित बनाउने काम सरकारले अथवा यो मिडियाहरूले पनि नगरोस् भन्ने कुरामा पनि यहाँको ध्यान जाओस्। यहाँले पनि के कसरी भन्नुहुन्छ। अब मैले बुझेको कुरा चाहिँ गर्भवती महिलाहरू जो चाहिँ स्वास्थ्य जाँच गर्ने क्रममा धेरै पटक जाँच गराउनु पनि उपयुक्त होइन भन्ने कुरा मेरो पनि बुझाइ थियो। यहाँले पनि त्यही भन्नुभयो, खुसी नै लाग्यो। मुख्य कुरा चाहिँ दूरदराजमा रहेका व्यक्तिहरू महिलाहरू हुनुहुन्छ, उहाँहरू आफै सक्षम हुनुहुन्छ है। राज्यको मात्र भर पर्ने र हस्पिटलै भनेर कुद्दै गर्दा उहाँहरू जोखिममा अझ बढी पर्नुहुन्छ भन्ने कुराको ज्ञान चाहिँ सञ्चार माध्यमले पनि दिनुपर्छ कि भने मैले यति। हस् कल्पनाजी, धन्यवाद। यो जिम्मेवारी सबैको छ। केही भन्नुहुन्छ डाक्टर सङ्गीता यसमा कल्पनाजीको कुरामा? एकदमै उहाँले एकदम राम्रो कुरा गर्नुभयो र मैले पनि सुरुदेखि भन्दै आएको छु, यो हाम्रो साझा दायित्व हो।
यसलाई साझा तरिकाले लिएर जाँदाखेरि नै रिजल्ट आउँछ। राज्यलाई मात्रै छोडेर पनि भएन। जस्तो अब आफ्नैसँगको आफै समाजमा भएको विपन्न जहाँ मैले आँखाले देखिरहेको छु त्यसले राज्यको माथि छोड्न पनि भएन। हाम्रो पनि दायित्व हो, हामीले कति सक्छौँ त्यति चाहिँ गरौँ होइन। अर्को भने अनावश्यक अस्पताल आउँदाखेरि इन्फेक्सन हुने सम्भावना हुन्छ, त्यही भएर अल्टरनेट माध्यमको प्रयोग गरौँ होइन। भिडियोको मार्फत हुन्छ अथवा स्थानीय तहमा एउटा टेलिमेडिसिनको कुराहरू पनि अब एकदम छलफल पनि हुन थाल्यो होइन। टेलिमेडिसिनको मार्फत हुन्छ, कसरी हामी भर्चुअल कसरी कन्सल्टेसन दिन सक्छौँ र एउटा स्ट्रङ ट्रान्सपोर्ट को एउटा आवश्यकता म देख्छु कि समस्या हुने बित्तिकै त्यसलाई चाहिँ कसरी हामी ट्रान्सपोर्ट गरेर सुविधा सम्पन्न ठाउँमा पुर्याउँछु, त्यो कुराहरू चाहिँ यदि हामी गऱ्यौँ भने हामी अलिकति अझ बेटर सिचुएसनमा चाहिँ पुग्छौँ जस्तो मलाई लाग्छ। अब स्वास्थ्य सेवाको पहुँचै नभएको र अथवा भएको ठाउँमा पनि जान नखोज्ने जुन एउटा त्यस्तो पनि कोही मान्छे हुनुहुन्छ, उहाँहरूलाई कसरी चाहिँ तपाईँहरूले उत्प्रेरणा यो मोटिभेट गर्नुहुन्छ? सबभन्दा इम्पोर्टेन्ट कुरो के हो भने ज्यान एकदम ठुलो कुरा छ, यो अनमोल छ, यसमा धेरै रिस्क लिएर हुँदैन होइन। त्यही भएर सामान्य कुरा छ जसलाई लाग्छ कि हामी आफैले ह्यान्डल गर्न सक्छौँ त्यसमा त अलिक सही पनि होला, तर यो प्रस्तुति पनि एकदम सहज छैन। किनभने यसमा कतिपय कुराहरू कस्तो हुन्छ भने टाइम दिँदैन। हजुरले अस्पताल पुग्दै पुग्दै पनि सक्छ। त्यही भएर अब यो अलिकति हेर्नु पर्यो र हामीले पनि अब अलिकति अझै उत्प्रेरणा चाहिँ बिस्तारै दिँदै गर्नुपर्छ। डाक्टर सङ्गीता मिश्र, यहाँको समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।